बंदो सतगुरु के चरण भव जल तारन पार कुमत विनाशन सुख करना गर्भ प्रहार नहा करुण सागर अमित गुणा सतगुरु चरण माही सुखकारी शीतल सदा सतगुरु पद के छाए ब्रह्मानंद परात परा सो सतगुरु निजरो परम पार सुख देत है सुंदर रूपनो सुंदर रूपनो। प्रातः सच्चिदानंद पूर्ण परमात्मा अनादि अक्षरातीत श्री राजश्यामा जी को युगल चरण कमल में प्रेम प्रणाम गर्दै कथा को 9 दिन को शुभ घड़ी में समस्त श्रीमद् वितक चर्चा कथा का अनुरागी आत्मजन्मा सुहृद जन्मा धर्म प्राण भक्तजन सुंदर शाह जी को चरण कमल में प्रेम प्रणाम श्रीमद् वितक चर्चा अंतर्गत हमी सद्गुरु धनी देवचंद्र जी महाराज को प्राकट्य लीला सम्म हिजो पुगेका छौं। सद्गुरु धनी देवचंद्र जी महाराज जगत में प्राकट हुँदा वहाँ को प्राकट्य महोत्सव प्राकट्य को बधाई प्राकट्य को आनंद समस्त त्रिभुवन में त्रिभुवन पर्यंत वहाँ को बधाई आकाश मार्गबाट देवी देवताहरू आएर पुष्प वृष्टि गर्न लागे। यी प्रसंगहरू हामीले श्रवण गरेका छौं। माता कोमरबाई अनि पिता मतु मेहताको त्यो परम पावन पवित्र सद्गृहस्थ आश्रममा अनन्य श्री कृष्ण भक्तिको रस पुस्तौंदेखि चल्दै आइरहेको थियो। सबै कुराले परिपूर्ण थियो, कुनै पनि चीजको कमी थिएन। अनि जो श्री कृष्ण को भक्ति गर्दछ, श्री कृष्ण को अनन्य भाव भक्ति रसमा डुब्दछ, उसका हरेक त्यस्ता भक्तका हरेक कमजोरीहरू हरेक आवश्यकताहरू स्वयं परमात्मा श्री कृष्णले पूरा गरिदिनु हुनेछ। यो हामीले श्रीमद् गीता द्वारा पनि हामीले बुझ्न सक्छौं। अनन्याः चिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेम वहाम्यहम्। जो अनन्य भावले न अन्य इति अनन्य, अन्य मेरो कोही छैन प्रभु, हजुर नै हो, हजुर शिव अरु कोही छैन। परमात्मा श्री राजी श्री कृष्ण बिना अरु साँच्चै नै कोही पनि यो जगतमा तारनहार त्यस्तो हजुर नै मेरो सर्वसर्वा हो, मैले हजुर बाहेक कसैले जान्दिन। जे गर्नुहोस् तो जैसे जिलाएगा जिए जाएंगे, जो काम कहेगा किए जाएंगे। जब आए हैं पीने तेरे हाथों से तो जहर भी देगा तो पिए जाएंगे। यो भाव लिएर जे गराउनुहुन्छ गराउनुहोस्, म गर्दै जानेछु। जे कहलाउनुहुन्छ कहलाउनुहोस्, म भन्दै जानेछु। जहाँ उठाउनुहुन्छ म उठ्नेछु, जहाँ बसाउनुहुन्छ म बस्नेछु। जहाँ राख्नुहोस्, झोपडीमा राख्नुहोस् कि महलमा राख्नुहोस्, ए प्रभु हजुरको मर्जी, हजुरको रजा, हजुरको रजामा नै म राजी छु, हजुरको खुसीमा नै म खुसी छु। यो भावनाले समर्पित भएर अनन्य न अन्य कोही छैन प्रभु भनेर यो भावमा जसले भक्ति गर्दछ, यस्ता भक्तजनहरूको आवश्यकता जे आवश्यकता पर्दछ
दिनचर्याको लागि, व्यवहारको लागि ती सम्पूर्ण वस्तुहरू स्वयं परमात्माले जुटाइदिनुहुन्छ, संयोग गराइदिनुहुन्छ। योग भनेको जुटाउनु, संयोग गराइदिनु। अनि क्षेम भनेको जुटाइएको वस्तुको रक्षा पनि स्वयं गरिदिनुहुन्छ। हामीलाई जे जरुरतमन्द चिजहरू छन्, वस्तुहरू छन्, त्यो जुटाइदिनु भयो। त जुटाइदिएको वस्तुको हामीले आफै सुरक्षा गर्ने होला हामी होइनौँ। हामीले लाग्दछ मैले सुरक्षा गरिरहेको छु, मेरो धन सम्पत्ति यति सबै मैले बन्दोबस्त गरेर राखेको छु, मैले कमाएको छु हैन, मैले जम्मा गरेर ब्याङ्क ब्यालेन्स राखेको छु, यो सुरक्षित मैले गरेको हुँ, मैले जीवन बिमा गरेको छु, मैले यो गरेको छु भन्छौँ नि। वास्तवमा यो होइन। हामीले रक्षा गरेर, हामीले बन्दोबस्त गरेर हाम्रो बन्दोबस्त हुनेवाला छैन। किनकि क्षेम भनेको त्यसको रक्षण पनि स्वयं श्री कृष्णजीले नै गर्नुहुन्छ। जुटाउने चिज जे चाहिएको छ, कसले कतिलाई पचाउन सक्छ, कति उसले चाहिँ सहन सक्छ, त्यति मात्र दिनुहुन्छ। अब हाम्रो बोझ बोकेर हिँड्ने क्षमता थोरै छ अनि हामीलाई थोरै नै दिइबक्सिन्छ। धेरै थिचेर मार्न त परमात्माले अवश्य पनि हुन्न। अनि हाम्रो क्षमता अनुसार दिनुहुन्छ। कति भन्छ फलानाजी यति परमात्माले कृपा गरेर यति धनी बनाइबक्सनु भयो, मलाई भने चाहिँ जहिले पनि यही गरिबीमा राखिरहनु भयो भन्ने जस्तो नै हामीलाई विचार आउँछ। तर परमात्मालाई थाहा छ क्या, परमात्माले त्यस्तै धनी मलाई यदि बनाइदिनु हो भने सायद म त्यो धनको बोझलाई थिचेर मर्ने थियो होला। त्यही भएर कृपा गरेर भगवान् परमात्माले मलाई हल्कै राखिदिनु भएको छ, यति मात्र ममा क्षमता रहेछ, त्यस कारणले प्रभुले यति दिनुभयो भनेर सन्तुष्टि पनि हुन सक्नु पर्दछ। आखिरी जसरी होस् परमात्मा आफ्ना भक्तको लागि के चाहिन्छ, के कति उसको क्षमता छ, क्षमता अनुरूपको दिइबक्सिन्छ अनि दिएको वस्तुको रक्षण पनि उहाँले गरी पनि आफै भार वहन गर्नुहुन्छ। योग क्षेम बहामी अहम, म वहन गर्नेछु। त माता कुँवरबाई अनि पिता मतु मेहताको गृहस्थ जीवनमा कुनै चिजको कमी थिएन। कमी थियो त पुत्र रत्नको, त्यो पनि परमात्माको सङ्केतद्वारा। परमात्माले को भक्ति दिनचर्या कस्तो छ हेर्नुहोस्। माता पिताहरूको बिहान उठ्ने 4 बजेको घडीमा उठेर नुहाइ धुवाइ गरी परमात्माको 2 जना मिलेर पूजा गर्नुहुन्छ, सेवा गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ। ध्यान गर्दै गर्दा कहिलेकाहीँ त साक्षात् श्रीकृष्ण दर्शन हुने गर्दछ। जति जति श्रीकृष्णजीको दर्शनको आवाज हुन्छ त्यति नै बेला कृष्ण कन्हैया जस्तो मेरो पुत्र भइदिनु हुन्थ्यो भन्ने भावना आउँछ। कहिलेकाहीँ ध्यान गर्दा गर्दा यस्तो आफैले मतु मेहता, वृषभानु अनि माता कुँवरबाई कृतिको रूपमा आफूलाई पाउनुहुन्छ, देख्नुहुन्छ। अनि आफ्नो घरमा सानी सानी कुँवरी राधा पुत्रीको रूपमा पाउनुहुन्छ। अनि राधालाई पुत्रीको रूपमा पाएर राधासँग हाँस खेल आदि गरेको पनि स्वप्नमा ध्यानमा देख्ने गर्नुहुन्छ। यस्तो उहाँको जस्तो जस्तो चिन्तन हुन्छ भन्नुहुन्छ त्यस्तै त्यस्तै उहाँलाई प्रतिफलहरू झलकहरू आइरहेका हुन्छन्। कहिले ध्यान अवस्थामा, कहिले स्वप्न अवस्थामा। एक दिनको कुरो हो, केही कामले व्यापारिक कार्यले गर्दा बाहिर जानुभएको थियो। माता कुँवरबाई सदाझै आफ्नो सेवा पूजा सकेर एकछिन परमात्माको ध्यानमा ध्यानलीन हुनुभयो। ध्यानलीन हुँदै जाँदा उहाँले यस्तो दृश्य देख्नुभयो कि एक दिन आकाशबाट त्यो पूर्ण चन्द्रमा, पूर्णिमाको चन्द्रमा जस्तो एक प्रकारको बिम्ब देख्नुभयो। त गीताकारहरू यसरी यस घटनालाई वर्णन तादिन हति चतुर्दशी मास पौष सोमबार। पुष महिनाको सोमबार रहेछ अनि चतुर्दशी तिथि रहेछ। शुक्ल पक्ष गयो जन्मनी एक प्रहर। शुक्ल पक्षको रात्रि रहेछ, एक प्रहर गइसकेको अवस्था भएको बेलामा फेरि देखो एक बिम्बको लाग्यो जाए आकाश।
तहाँ से चल्यो जो चन्द्रमा आयो मेरे पास। म कुमार भाइ के देख्नुहुन्छ, एउटा प्रकाश बिम्बलाई देख्नुभयो, त्यो बिम्ब सिधै आकाश गयो, आकाशमा गएर चन्द्रमामा परिवर्तित भयो, चन्द्रमा बन्यो, अनि त्यो चन्द्रमा आएर सिधै आएर आफ्नो पासमा आयो, नजदीकमा। और ऊपर बैठ मुख में धस्यो, कियो अंतर प्रवेश, तब पड़ी भूम मुछाए के सुधन लवलेश। त्यो चन्द्रमा आएर हृदयमा हुँदै मुख माध्यमद्वारा हृदय अंदर प्रवेश गर्यो, भित्र अन्तरमा के देख्यो भन्ने भावनाले मूर्छित भएर माता त्यहाँ ढलिबक्सनु भयो, लड्नु भयो पूजा कोठामा। तब यस प्रकारले यो घटना जब घट्यो, पछि मतो मेहता घर आइसके पश्चात यो घटनाहरू बताइदिनु भयो आफ्नो पतिदेवलाई। जब यस्तो कुनै पनि अलौकिक घटनाहरू, दृश्यहरू हाम्रो भक्ति मार्गमा अथवा त ध्यान मार्गमा बस्दा त्यस्ता दृश्यहरू भयो भने हामीले त्यसको प्रचार प्रसार गरिहाल्नु, कसैलाई भनिहाल्नु हुँदैन। भनेपछि त्यो घट्छ। हामीले वितकमा लक्ष्मीदासजीको हाँसी सुनेका छौँ। लक्ष्मीदासजीलाई श्री कृष्णजीको दर्शन भयो, उहाँले श्रीजी साहबजीलाई मात्रै भन्नु भएन, अन्य सुन्दर साहबजीहरूलाई सुन्दर साहबजीको माध्यमद्वारा श्रीजी साहबले थाहा पाउनुभयो र उहाँलाई हाँसीको पात्र बनाउनु भयो ब्राजी महाराजले। तब यहाँनिर कुमार भाइलाई यस्तो प्रसङ्ग भएको, यस्तो दृश्य देख्यो, कसलाई भनौँ, या त गुरुजनलाई भन्नु पर्दछ, आफूभन्दा ठुलो केही साधनामा लीन हुनुभएका, केही सद्मार्गमा हिँड्नु भएका त्यस्ता महापुरुषहरूलाई भन्न सकिन्छ, त्यस्ता महात्माहरूलाई भन्न सकिन्छ, या त आफ्नो पितालाई या मातालाई, अनि या त पतिदेवलाई जो आफूलाई मार्गदर्शन गर्न सक्ने क्षमता राख्नुहुन्छ, यस्ता आफ्ना अग्रजनहरूलाई यस्ता कुराहरू भनेर यदि शङ्का छ भने भन्न सकिन्छ। यसै कारणले माताले पनि यो कुराहरू हैन आफ्ना पति मतो मेहताजीलाई राख्नुभयो। हे पतिदेव, मैले के सपना देखेँ, यस्तो सपना हो कि विपना हो कि ध्यान अवस्थामा यो देखेँ, मैले केही थाहै पाइन। आयो चन्द्र आकाश से क्यों उदर में बास, आकाशबाट यस्तो चन्द्र आएर मेरो उदरमा, मेरो पेटमा बास बसेको छ। यसको अर्थ के होला, के देखेँ यो मैले भनेर यस्तो खालको देख्नु भयो। यो कहिलेको कुरा रहेछ, यस्तो घट्न गएको भने विक्रम सम्वत 1637 को पुष महिनाको शुक्ल पक्षको अनि चतुर्दशी तिथि रहेछ, शुक्ल चतुर्दशीको दिन। यस्तो यो घटना सुनाए पश्चात मतो मेहताजी, अरे यो त कुनै जाने ज्योतिषी कहाँ गएर यसको लक्षण हेर्नु पर्दछ। तब ज्योतिषी कहाँ गएर भेट्नुभयो। ज्योतिषीले भन्नुभयो, म उतै कुमार भाइ कहाँ गएर नि उहाँलाई सोधेर त्यो कुन समयमा यस्तो घटना घटेको हो त्यो समयलाई निर्धारित गर्छु र अनि त्यसको होडा चक्र निकालेर त्यसको फल बताइदिनेछु भनेर ज्योतिषी घर आउनुभयो। ज्योतिषी घरमा आएर सबै कुरा हेर्नुभयो र अनि मतो मेहतालाई बधाई दिँदै भन्नुभयो, ल बधाई छ मतो मेहताजी, तपाईको घरमा कुनै पुत्र रत्न प्राप्त हुनेछ, जसले चाहिँ चन्द्रमा जस्तो शीतलता छर्नेछ, विश्वलाई प्रकाश दिनेछ भनेर भन्नुभयो। विश्वलाई सुख अनि शान्ति होस्, शीतलता होस् भनेर अभियान चलाउनेछ, यस्तो खालको पुत्र रत्न आउनेछ, यो मेरो भविष्यवाणी भयो। त्यसकै ठिक 1 वर्षपछि विक्रम सम्वत अर्को 38 को सालमा 1638 को सालमा 37 को साल पुषमा घटना घट्यो। 38 को साल चतुर्दशी को दिन, शुक्ल चतुर्दशी को दिन आश्विन महिनामा यसरी सद्गुरु धनी देवचन्द्रजी महाराजको बिहानको घडीमा
प्रकट भयो। यो प्रकट जब भयो, जब जन्मे मारवाड में घराती आनंद नरानार, ये बधाई ब्रह्मांड में त्रिगुण समेत विस्तार। ब्रह्मांड में वहां को बधाई भयो, सभी जनाले गाउन थाले, नाच्न थाले। मेहता घर आनंद भयो, जय हो देवचंद्र की। कुमारी को लाल भयो, जय हो देवचंद्र की, जय हो देवचंद्र की। आनंद कंद की धूमधाम ले नाचने गाउने बजाउने संपूर्ण यक्ष किन्नर किन्नर गंधर्व देवी देवता स्वर्गबाट पुष्पवृष्टि गर्न थाले। त्रिगुणै समेत बधाई को संदेश गयो। बधाई सबैले आएर दिए। सुखदायी सबनको अखण्ड करनहार, सबलाई सुख दिने वाला, सबैलाई सुख शीतलता दिने वाला, अखण्ड सुख, खण्डित सुख होइन। एक त खण्डित सुख हुन्छ, आज छ फेरि भोलि मर्न पनि सक्छ। हेर्नुस् यो संसारमा त सुख र दुःख यो रथको दुईटा पाङ्ग्रा हुन्। दुईटा पाङ्ग्रा नभएर रथ घुर्दैन। यो जीवन पनि सुख र दुःखको पाङ्ग्राले नै चलिरहेको हुन्छ। सुखै सुखले पनि जीवन चल्दैन अनि दुःखै दुःखमा पनि जीवन चल्दैन। दुईटै हुन्छ, दिन र रात समान हुन्छ। जहाँ सुख हुन्छ त्यहाँ दुःख लुकेको छ, जहाँ दुःख छ त्यहाँ सुख लुकेको छ भनेर बुझ्नु पर्दछ। अहिले कोरोनाको कहर छ, महामारी फैलिरहेको छ। कति सुन्दर साथ भक्तजन मानव समुदायलाई जीविका आर्जन गर्नको लागि एकदम मुस्किल परिरहेको छ, भोजनको लागि मुस्किल परिरहेको छ। तर सधैँ यस्तै रहिरहँदैन। धेरै गरौँ, जसो तसो जीवन धान्ने कोसिस गरौँ र आफैमा एक प्रकारको र बिस्तारै यदि यस्तै रहिरहँदैन यी दिन पनि बितेर जानेछन् भन्ने मन्त्र दिमागमा सेट गरौँ र आफूलाई कहिल्यै पनि तनावमा नराखौँ, डिप्रेसनमा जाने वातावरण नहुन दियौँ र जहिले पनि हाँसी खुसी प्रसन्न योग ध्यान शिविर आदि आदि आदिमा सहभागिता हौँ। कथा चर्चा सत्सङ्गमा सहभागिता हौँ, सुन्ने गरौँ, सुनाउने गरौँ। यसैले गर्दा हामीलाई हाम्रो आत्मा प्रफुल्लित हुनेछ। आत्मा जब प्रफुल्लित हुनेछ, मन पनि प्रफुल्लित हुनेछ, बुद्धि पनि सजग रहनेछ। अनि जब मन प्रफुल्लित हुन्छ तब शरीरका अङ्ग अङ्ग रोम रोम प्रफुल्लित हुनेछन्। प्रफुल्लित अङ्ग अङ्ग रोम रोम शरीर प्रफुल्लित छ भने कुनै प्रकारको रोगका भाइरसहरूले पनि हामीलाई आक्रमण गर्न सक्दैन। त्यस कारणले सदैव प्रसन्न रहने कोसिस गर्नुपर्दछ। सुख दुःख संसारको यो नियम हो। यहाँ सुख पनि छ त खण्डित छ, खण्डित नाश भएर जाने, फेरि दुःखमा परिणत हुने। अनि यदि दुःख पनि छ भने त्यो पनि त फेरि सुखमा परिणत हुन सक्ने छ संसारमा। तर धनी देवचन्द्रजी सद्गुरु महाराज चाहिँ यो जगतको लागि खण्डित हुने सुख दुःख दिन आउनुभएको होइन, अखण्ड सुख प्रदान गर्न आउनुभएको। कहिले पनि ननासिने एक सुख मात्रै, त्यसको विपरीत दुःख छँदै छैन। आनन्द मात्रै छ, आनन्द मात्रै छ। त्यस्तो आनन्द दिन आउनुभएको सुखदायी सबनको, सबैलाई सुख दिनको लागि आएको हुनुहुन्छ। यो होइन कि म तिमीलाई दिन्छु तिमीलाई दिन्न, मलाई फलाना चाहिँ मनपर्छ मलाई फलाना मात्र दिन्छु, होइन। सबैको, सबैलाई। सूर्यले कहिल्यै भेद गरेको छैन, चन्द्रले कहिल्यै भेद गरेको छैन, तारागणले कहिल्यै भेद गरेको छैन, यो वायुले कहिल्यै गरेको छैन। पृथ्वीले कसैलाई भेद गर्दैन। ममा त नआइज पृथ्वीले आफै कसै भुत्याउँदैन, फ्याल्दैन। भेद त हामी गर्दछौँ। यति मेरो जग्गा, यहाँनिर यो रेखा, यहाँदेखि त तिमी आउन पाउँदैनौ, होइन। आज देश देशमा रेखा खिचिएका छन्, सीमा खिचिएका छन्, त्यहाँ लडाइँ भइरहेको छ एक एक इन्च जमिनको लागि। त यहाँ हामीले भेद गरेका छौँ। परमात्माको दृष्टिमा, यस्ता महापुरुषहरूको दृष्टिमा विश्व परिवार आफ्नै हो, कसैलाई भेद गर्दैनन्। न पशु पक्षीमा, सबलाई सुख दिनको लागि आउनुभएको, न कि आफन्तलाई मात्र होइन। ब्रह्म सृष्टिले आउनुभएको परमधामबाट अवश्य हो, तर साथसाथमा त्यही नियममा जगतलाई पनि सुख दिनको लागि आउनुभएको हो, आनन्द दिनको लागि आउनुभएको हो। सुखदायी सबनको, सबलाई सुख दिनको लागि आउनुभएको अखण्ड
अखण्ड सुख दी बक्सिन आयो। सामान्य होइन, साधारण होइन, अखण्डित होइन, अखण्ड अखण्ड गर्नको लागि। कारण अखण्ड गर्नेवाला यस्तो स्वरूप यो जगतमा आउनु भएको। सबलाई अखण्ड सुख दी बक्सनको लागि आउनु भएको। अचूर्ण सुख, त्यो अच्युत आनन्द, हामीले च्युत नहुने त्यो अच्युत मोक्ष, त्यो मोक्ष स्थान प्रदान गर्न आउनु भएको, त्यो भैष्ट प्रदान गर्न आउनु भएको। यस्ता जगत कृष्ण बन्दे जगत गुरु, स्वयं जगतको गुरु आउनु भएको छ यहाँ श्यामा महारानीको रूपमा। अनि जहाँ श्यामा त्यहाँ श्याम, जहाँ श्याम श्यामा, राधा के बिना श्यामा और श्याम के बिना राधा आदि। तो एक आपसमा परिपूरक भइबक्छन्। आज स्वयं राधा महारानी यहाँ मधु मेहताको घरमा आउनु भएको प्रसङ्ग हामीले स्मरण गरिसकेका छौँ। सुखदायी सबैको, सबले सुख दिनको लागि अनि सबैलाई अखण्ड गर्नको लागि जगतमा आउनु भएको। विश्व बन्दे अक्षर लो सुके परीक्षित सो कहो विचार। आजसम्म यहाँसम्म अक्षर लो सारा जगतका जति पनि ज्ञानी पुरुषहरू हुनुभयो अक्षर ब्रह्म तक पहुँच राख्नेवाला थिए। अक्षर ब्रह्म तक त्यहाँसम्म उहाँहरूको ज्ञानको लक्ष्य पुग्यो। यो कुरा कमसे कम सुखदेवजीले पनि परीक्षितलाई सम्झाउनु भएको छ। ब्रह्म अक्षर छन्, अविनाशी छन् है भनेर। अनि तिनै अक्षर अविनाशीको लीला, यो रासलीलाको वर्णन गर्दै जाँदा सुखदेवजी गर्दै जानु भएको थियो। परीक्षितलाई शङ्का उत्पन्न भयो। शङ्का उत्पन्न भएपछि प्रश्न गरिदिनु भयो। प्रश्न गरेपछि त्यो धारा टुट्यो। अनि भन्नुभयो, हे परीक्षित, तिमी राजाका राजी रह्यौ, म जोगीको जोगी भए। कमसे कम गर्न दिएको भए, तिमीले सुनिरहेको भए वर्णन हुन्थ्यो। म योगीबाट होइन, म साधारण जोगीबाट म पनि अखण्डत्वलाई प्राप्त गर्थे, तिमीले पनि अखण्डलाई प्राप्त गर्दथ्यौ। तर त्यो सुखबाट हामी दुवै वञ्चित रहनु पर्यो भनेको प्रसङ्ग आउँदछ। त्यस्तै विश्वका जगत आज अक्षर ब्रह्मसित चाहिँ लक्षित राखेर आफ्नो भक्ति गरिरहेका थिए। अथवा त्यहाँसम्म कुनै त्यो पनि कस्ताद एक कुनै एक विरलै कसैमा अक्षर ब्रह्मको कुराहरू, अक्षर ब्रह्मको भक्तिको विषयको कुराहरू गर्ने गर्दथे। त्यहाँभन्दा बढी अगाडिको कुरा त कतै आएकै थिएन। अनि सुखदेवजीले परीक्षितलाई यस्ता कुराहरूको विचार गर्नुहोस्, मनन गर्नुहोस्, सम्झाइ बक्सनु भएको थियो। देवापि सन्तनोर भ्रातः मरुश्चिच्छ्वाकु वंशजः कलाप ग्रामासते महायोग बलन्वितो। देवापि सन्तनु दुई भाइहरू छन्, वंशमा जन्मिएका। अनि क्लाब ग्रामको समीपमा महायोगमा लीन छन्। यो भागवतको श्लोकको यहाँ साक्षी दिइबक्सनु भएको छ लालदासजी महाराजले। इच्छाको सूर्यवंश कहलाउँदछन्, सन्तानुका चन्द्रवंशी कहलाउँदछ। यी दुवै राजाहरू तपस्या गरेर कलिकालमा प्रकट भई अखण्डता प्राप्त गरौँ भने ध्येयले तपस्यामा लीन छन्। तिनै लीन भएको फलस्वरूप देवचन्द्रजी महाराजको प्राकट्य चन्द्रवंश अन्तर्गत भएको छ। तिनै महाराजका जीव छ, त्यो जीव नै देवचन्द्रजीको रूपमा यहाँ प्रकट भयो। अनि त्यो जीवलाई सहारा बनाएर परमधामको सुन्दर वायुको सुताएर प्रवेश भयो भन्ने सङ्केत यहाँ दिइबक्सनु भएको छ। र अगाडि वर्णन गर्नुहुन्छ। यी श्लोक लालदासजीको वितकमा दुई ठाउँमा आउँछ। अर्को ठाउँमा यसका विशेष रूप विस्तृत रूपले यसको व्याख्यातिर जाउँला।
अगाडि बढौँ। सतयुग के बीच भीत इनो बीच रहे। अस्ति मैले सुरुमै यो सतयुगको बीजको संकेत गरेको थिएँ। सत्ययुगको बीज, सत्ययुगको बीज भनेको के त भन्दा त्यो चार युगमा सत्य, द्वापर, त्रेता र कली हुनु पर्नेमा यो 28औं युगमा चाहिँ सत्यपछि त्रेता, त्रेतापछि बल्ल द्वापर अनि द्वापरपछि कली भयो। यसको कारण के हो? किन यो भयो? फेरि पुनरावृत्ति नगरौँ। त्यो सत्य युगको 10 वर्ष बाँकी रहँदै बीचमा तेस्रो नम्बरको त्रेतालाई त्यो 10 वर्षलाई पनि सुधारेर ल्याएर जोडी बक्सेको प्रसङ्ग मैले सुनाइसकेको छु। त्यस्तो चर्चा त्यो सत्ययुगको बीज हो। यता कहाँ छ त भन्दा धनी सद्गुरु देवचन्द्रजीको सम्पूर्ण जीवनचर्यामा त्यो सत्ययुगको बीजले काम गर्नेछ। त्यही सत्ययुगको 10 वर्ष नै सूक्ष्म रूपमा धनी देवचन्द्रजीको भित्र विराजमान छ। अब धनी देवचन्द्रजी महाराजले स्टेजमा रहेर सत्यको प्रचार गर्नुहुनेछ, सत्य ज्ञानको प्रचार गर्नुहुनेछ, सत्य ज्ञान सत्यको खोजी गरेर प्रकट गर्नुहुनेछ र सारा जगतलाई दिइबक्सनुहुनेछ। त्यो सत्ययुगको बीज। अनि त्यो सत्ययुगको बीज के हो त? त्यो कसरी प्रकट भयो भन्दा अहिले आएर हामीले बुझ्छौँ त्यो सत्ययुगको बीज अरू केही नभएर तारतम मन्त्र रहेछ। त्यो तारतम बीज रूपमा यहाँ सद्गुरु महाराजको हृदयमा अहिले पनि विद्यमान छ। तर के रूपमा छ? बीज रूपमा छ। पिपलको बीज कति सानो हुन्छ, एकदम सानो हुन्छ पिपलको वृक्षको बीज, बरको वृक्षको बीज। तर त्यो बीज सानो हुन्छ एकदम, राईको दाना भन्दा नि सानो। पछि जब त्यो विकसित हुन्छ, अंकुरित भएर विकसित भएपछि कति ठुलो वृक्ष बन्दछ। त्यस्तै बीज रूपमा सद्गुरु धनी देवचन्द्रजीको महाराजको हृदयमा त्यो परमधामको समस्त परमधामको ज्ञान स्वयं पक्षादिपूर्ण परमात्माको त्यो रूपमा तारतम रूपमा बीज रूपमा विद्यमान छ। तर संसारको सागरमा संसारिक देह धारण गरेर आएपछि संसारिक मायाको प्रभावमा जो पनि पर्नु पर्दछ अनि लीला गर्नुपर्ने रहेछ। यहाँ श्री कृष्णजी पनि जगतमा आउनुभयो त सामान्य मान्छे जस्तै रुने कराउने लीला गर्नुभयो। त्यस्तै यहाँ धनी देवचन्द्रजी महाराज पनि आउनु भएको छ, लीला गरेर बताउनुहुन्छ। तर उहाँको हृदयमा सतयुग के बीज भूत इनो बीच रहे विस्तार। उहाँको हृदय भित्रमा त्यो परमधामको बीज रूप तारतम मन्त्र रूप बीज रूपमा विद्यमान छ। होवे सब में जाहिर अखण्ड ये संसार। त्यही भविष्यमा गएर प्रकट हुनेछ। जाहिर हुनु पर्यो, प्रकट हुनेछ, प्रकट गर्नु हुनेछ सद्गुरु धनी देवचन्द्रजीले। हामी पनि सद्गुरु देवचन्द्रजी महाराजको जीवन चरित्रलाई श्रवण गरेर हामीले यस्तो बनाउनु पर्नेछ जस्तो उहाँले गरिबक्सनु भयो त्यस्तै नै हामी भित्र पनि बीज छ, परमधामको बीज हामीमा पनि छ। त्यो आत्मामा कतै लुकेको छ, त्यसलाई मन्थन गर्नुपर्छ। दुधमा घिउ सिधै देखिँदैन, दियो भरि दुध राखेर बत्ती बाल्नुमा बत्ती बल्दैन। बत्ती बाल्नको लागि घिउ चाहिन्छ। घिउ कहाँ आउँछ? घिउ कहाँ हो? बीज रूपमा घिउ कहाँ छ? हो त्यही दुध भित्र नै छ। तर दुधमा भिजाएर दियो बल्दैन, बाती बल्दैन। त्यसलाई जमाएर दही बनाएर अनि त्यसलाई मन्थन गरे पश्चात अनि नौनीको रूपमा निस्किन्छ। नौनी पनि सिधै चल्दैन, बल्दैन। त्यसलाई पगालिन्छ। पश्चात त्यसको पानीको भाग जले घिउको रूप हुन्छ। घृत रूप भए पश्चात अनि प्रेम घृत लौलाई अनि त्यसमा लौ जल्न सक्ने क्षमता हुन्छ। त्यस्तै हामी भित्र पनि परमात्मा श्री राजी महाराजको शक्ति नभएको होइन। यहाँनिर सम्पूर्ण राजी महाराजको वास छ, तर हामीलाई त्यसको अनुभूति हुँदैन। हामीलाई संसारका चिजहरूले थिचिरहेका छन्, संसारिक वस्तुहरूले हामीलाई आक्रमण गरिरहेका छन्, उनीहरूले हामीमा शासन गरिरहेका छन्, शासक गरिरहेका छन्।
काम, क्रोध, लोभ, ईर्ष्या, मोह, द्वेष, संसारका हरेक चीजले हामी माथि शासन गरिरहेको छ, हामीलाई आफ्नो बस बनाइमा राखिरहेको छ। त्यो हामी माथि शासन गरेको कारणले हामी परवश भइरहेका छौँ, हामी बस भइरहेका छौँ। हामी यहाँ संसारमा स्वतन्त्रताको लडाईँ धेरै को लागि भनेर कस्ता कस्ता आन्दोलन भए, किन भन्दा जनता दासताबाट जनतालाई मुक्ति दिलाउनको लागि, जनतालाई परतन्त्रबाट स्वतन्त्र बनाउनको लागि भनेर। तर को स्वतन्त्र भयो अहिलेसम्म? भारतमा स्वतन्त्रताको 66औं दिन 66-67 वर्ष मनाइरहेका छन्। के भारतका नागरिक आज स्वतन्त्र छन् त? आफ्नो इच्छाले जे पनि गर्न सक्छन्? सक्दैन। नेवारी जानदारले पनि धेरै आन्दोलनहरू गरे। 2007 सालदेखि लिएर 17 साल, 36 साल, हुँदै हुँदै 46 साल, हुँदै हुँदै 66 साल, 63 साल, हुँदै हुँदै आएर अहिले 77 मा पुग्दा यति विधि, यति 70 वर्ष पहिलेदेखिको लडाई, स्वतन्त्रताको लडाई, कोही स्वतन्त्रता छ, कोही स्वतन्त्र छ? वास्तवमा यो स्वतन्त्रताको यस जगतमा कोही स्वतन्त्र हुनै सक्दैन। यहाँ हामी यो धरतीलाई मानेका छौँ, जबकि केही वर्षको लागि मात्र आएका हौँ। यो धरती वास्तवमा हाम्रो स्वदेश चाहिँ त्यहाँ हो जहाँ गएपछि फर्केर आउनु पर्दैन। यद गत्वा न निवर्तन्ते तद्धाम परमं मम। त्यो चाहिँ आफ्नो स्वदेश हो, त्यो आफ्नो वतन हो। तर यो नाटकीय संसारमा आएर केही क्षणको लागि आएका छौँ अनि यसलाई हामीले आफ्नो मानेका छौँ अनि यहाँ स्वतन्त्रताको खोजी गरिरहेका छौँ जबकि छँदै छैन। यहाँ सुखको खोजिरहेका छौँ जबकि छँदै छैन। यहाँ हामीले सब परवशमा बस्नु पर्दछ, समयको कालको गतिमा चल्नु पर्दछ। हामी यहाँ स्वच्छन्दता छैन, स्वच्छन्दता छैन, यहाँ स्वतन्त्रता छैन। यहाँ हामी सब अरूकै इसारामा चल्दैछौँ, चल्नु पर्दछ, चलिरहेका छौँ। हामीलाई कसले उठाउने हो, कसले बसाउने हो, कसले सुताउने हो, कसले उडाउने हो, कसले उचाल्ने हो, कसले पछार्ने हो, सम्पूर्ण अर्काको हातमा हाम्रो रिमोट कन्ट्रोल छ। अनि कसले स्वतन्त्र हो? कसैले एक कल गरेर म तँलाई मार्छु भने रातभरि निन्द्रा लाग्दैन, मलाई मार्ने भयो भनेर अनि हाम्रो निन्द्रा अरू कसैले हरण गर्दैन। हामी त सुत्न आरामले सुत्न चाहन्छौँ, तर हामी सुत्न सकेनौँ। हामी सुत्न सकेनौँ किनकि एक पोल फोनले हामीलाई डिस्टर्ब बनाइदियो। हामी चाहेर पनि रातभरि तनावमा भइरह्यौँ, चाहेर पनि हामी निदाउन सकेनौँ। हामी चाहन्थ्यौँ भने त हामी आफ्नो खुसीमा हुन्थ्यौँ भने, स्वतन्त्र हुन्थ्यौँ भने जे होला। भोलिपल्ट फेरि त्यही व्यक्तिले फोन गरेर, सरी हिजो मैले रङ नम्बर परेछ, अर्कैलाई भन्नुपर्ने सन्देश तपाईँलाई भनेछु, माफ गर्नुहोस् ल भनेर फोन गरे भने कति चिन्ता, हिजोको तनाव, हिजोको त्यो टेन्सन, हिजोको गुमेको हाँसो होइन, त्यो खुसियाली, त्यो प्रफुल्लता अब फेरि अनायासै फेरि आयो अहिले त्यति एउटा फोनले गर्दा। त हामी कहाँ स्वतन्त्र रहेछौँ? हाम्रो खुसी, हाम्रो दुःख, हाम्रो चैन, हाम्रो निन्द्रा सबै अरूको हातमा छ यहाँ। त्यसैले हामी स्वतन्त्रता छैनौँ। वास्तवमा स्वतन्त्रता परमधाममा छ। त्यो परमधाममा भएको त्यस्तो स्वतन्त्र आफ्नो निज धाममा निज रूपमा रहेको त्यो शक्ति जागृत गर्नको लागि मन्थन अनिवार्य छ। त्यो दुधमा घिउ छ तर दुधै राखेर बत्ती नबले जस्तै त्यो घिउ मन्थन गरेर निकाल्नु पर्दछ, पछि त्यसलाई तापाउनु पर्नेछ,
सद्गुरु देवचन्द्रजी महाराजको हृदयमा पनि बीजभूत परमधामको मन्त्र छ, तारतम छ। जन्मदै वहाँ तारतमको अवतारै कहलाउनुहुन्छ। तारतम नै स्वरूप हुनु हो। तुम स्वरूप तुम में स्वरूप तुम स्वरूप के संग भेद तुम्हारो को लखे ब्रह्मानंद रसरंग। तपाईमा सम्पूर्ण स्वरूप छ, अतीत स्वरूप नै हुनुहुन्छ। हजुर स्वरूपको साथमा हुनुहुन्छ, अहनिश अर्धाङ्गीको रूपमा विराजमान हुनुहुन्छ। हजुरमा स्वरूप छ, यो हजुरको स्वरूपलाई कसले जान्न सक्छ र यस्तो ब्रह्मानन्द परमानन्दको स्वरूप भनेर भनिएको छ नि। होबे सब में जाहिर अखण्ड ये संसार। भविष्यमा जब उहाँले साधना गर्दै गर्दै गएर जब प्रकट गर्नुहुनेछ तब सबैले थाहा पाउनेछन् उहाँभित्र के थियो भन्ने कुरा। अखण्ड ये संसार, संसारलाई नै अखण्ड गर्ने हो वाला त्यस्तो दिव्य स्वरूप सद्गुरुको धनी देवचन्द्रजीको रूपमा प्रकट हुनुभएको छ। सोही वेद कतिब में इनोकी लिखी साख और उपनिषद भागवत में लिखी वाणी कई लाख। जब कोई ये ब्रह्मांड तब कोई ये वचन, जन्म से ले भी तक जाके सुने पति जे मन। त्यही कुराहरू भागवतमा वेदमा कतेबमा हैन। धनी सद्गुरु देवचन्द्रजी महाराज निरानन्दाचार्य जगत गुरु धनी देवचन्द्रजी महाराजको प्राकट्यको हेतु कुन कारणले यहाँ जगतमा प्रकट भइबक्सनु भयो त्यस्ता कुराहरू न कि वेदमा कतैमा पनि, वेदमा त छनै छ, कतैमा पनि वर्णन गरिएका छन्। अनि उपनिषदमा पनि सांख्यहरू छन् र अन्य साधु सन्तका अनेक भाषामा लेखेका वाणीहरू, ती साधु सन्तका वाणीहरूमा पनि उहाँको विषयमा वर्णन गरिएको छ। जब कोई ब्रह्माण्ड तब कोई वचन। जहिले यो ब्रह्माण्ड बन्यो तैले देखिने सारा शास्त्रकारहरूले भनेका छन् आवसी आवसी सब कोई कहते आगामी करते पुकार सुवाणी सब कोई करी अब आए करो दीदार। सबले भनेका छन् आउने वाला छन्, जगतलाई मोक्ष दिने वाला यस्ता महापुरुष यो जगतमा प्रकट हुँदै छन् हैन। हुनेवाला छन्, हुनेछन् भनेका छन्। त अब हुनुभयो, आएर जगतका सम्पूर्ण आएर दर्शन गर्न आउनेछन्, दर्शन गर्नेछन्। सद्गुरु देवचन्द्रजी महाराजको निजानन्द स्वामीको निजानन्द दर्शन सबले पाउनेछन्। यसरी लेख्नु भएको छ। जन्म से ले बीतक जाके सुने पति जे मन। यस्ता सद्गुरु धनी देवचन्द्रजी महाराजको जन्म भएको जन्म शरीरको हुन्छ, आत्माको हुँदैन। त्यसैले शरीर पनि यहाँ धारण गर्नुभएको छ, त्यसैले जन्म शब्द यहाँ राखियो। तर आत्मा प्रकट भएको हो, आत्मा प्रकट भएको हो। यहाँ त कति वित्तकारहरूले त सद्गुरु देवचन्द्रजी महाराजको त्यो शरीर प्रकट हुनुभएको भन्ने कुराहरू पनि उल्लेख गर्नुभएको छ। ताकि ग्रंथ भाषा में आप अपने के सब एक मिलाए खोल दीजिए ये वस्तु पावे तब। सब साधु संत जनहरूले पनि सद्गुरु देवचन्द्रजीको प्राकट्यको विषयमा धेरै आफ्नो आफ्नो भाषाहरूमा लेखेका छन्। यदि सबैलाई मिलाएर सबैको सार खोज्ने हो भने, सबैको सार निकाल्ने हो भने सद्गुरु देवचन्द्रजी महाराजको वितक अन्य ग्रन्थहरूमा पनि दिनेछ है संकेत रूपमा भनेर लालदासजी महाराजले यस कुरालाई उद्धृत गर्दै अगाडि देवचन्द्रजी महाराजको प्राकट्य पश्चातको बाललीलातिर जानुहुन्छ। यो देवचन्द्रजी महाराजको अलौकिक लीलाको विषयमा धेरै विद्याकारहरूले लेख्नु भएको छ। उहाँको विषयमा धेरै विद्याकारहरूले उद्धृत गर्नु भएको छ कि देवचन्द्रजी महाराज बाल्यकालमा जब वय वर्ष 11 मा मानव जी यह विचार मैं कौन कहाँ ते आया कहाँ है मेरो भरतार। 11 वर्षको उमेरमा यो उत्पन्न भयो भने लालदासजी स्वामी लालदासजी महाराजले यहाँ वर्णन गरिबक्सनु भएको छ भने ब्रजवंश आदि वित्तकारहरूले 5 वर्षको उमेरमै यस्तो विचार उत्पन्न भएको हो भनेर उद्धृत गरिबक्सनु भएको छ। 5 वर्षको उमेरमा, धेरै होइन, सिर्फ 5 वर्षको उमेरमा म को हुँ, कहाँबाट आएको
कसले जगतमा पठायो, यो जगत कसले बनाएको हो, यस्ता यस्ता अलौकिक प्रश्नहरू आउन थाले र यी प्रश्नको खोजी त्यति बेलादेखि नै गर्न थाल्नुभयो। बाल्य स्वाभाविक बाल स्वभाव खेल्ने गर्ने त हुन्छ नै। माता कुँवरबाई सधैँ पूजा गर्न जानुहुन्छ, बालक देवचन्द्रजीलाई साथमा लिएर जानुहुन्छ, माताजीले आरती गरेको सबै गरेको हेर्नुहुन्छ। त यो हेर्दाखेरि उहाँलाई पनि अगाडि बढ्नुहुन्छ अनि माताजीले भन्छ बाबा बाबु तिमी पनि गर्न दिनुहुन्छ। देवचन्द्रजी महाराज पूजा गर्नुहुन्छ, आरती पनि गर्नुहुन्छ माताजी सँगसँगै। अनि माताजीले कृष्णको त्यो आकृति त्यो प्रतिभामा दुध पिलाउनुहुन्छ, तर त्यो आकृतिले त्यो प्रतिमाले दुध पिएको देख्नुहुन्न बालक देवचन्द्रजी महाराजले। तब देवचन्द्रजी महाराजले मातालाई सोध्नुहुन्छ, माताजी खोइ त दुध पाउनु। तब माताजीले भन्नुभयो बालकलाई बालकै जस्तरी, हेर न मैले त कहिलेदेखि दिन्छु तर उहाँले पाउनु नै हुन्न, तिमीले दिनुहुन्छ कि देवदेव। तब देवचन्द्रजी महाराजले आफै सानो बालक हेर्नुहोस् 5 वर्षको उमेर हुँदैछ दिनुहुन्छ, त दिँदा त्यो मूर्तिले सजीव बनेर सबै दुध पिइदिएको देख्नुहुन्छ। माता छक्क पर्नुहुन्छ। अनि पछि माताजी फेरि यहाँ हातमा लड्डु हुन्छ पूजाको थालीमा, बाबु यो लड्डु पनि देऊ त लड्डु पनि खाइदिए मूर्तिले। तब माता आएर पिता मतु मेहतालाई भन्नुहुन्छ सबै कुराहरू। हेर्नुहोस् न, म आज त मन्दिरमा यस्तो आश्चर्य भयो, अरे यो कुरा सबैले नभन्नु, कतै फेरि हाम्रो छोरालाई भगवान भनेर सबै सारा गाउँभरिका मान्छे पूजा गर्न लाग्ला, घर भिडभाड होला, यस्तो कुराहरूलाई प्रचार गर्नु हुँदैन है भनेर राख्नु। त भिडभाडबाट बचाउनको लागि राख्नु। यस्ता एक मात्र होइन, अब अलि ठुला हुनुभयो, अलि ठुला भए पश्चात एकचोटि गाउँको नजिकै तलाब थियो, त्यो पोखरी, त्यहाँ पानी धेरै कमी थियो। पानी कमी भएको कारणले बालकहरू त्यो पोखरीको किनारमा गएर अझ भित्र पछि खेल्ने गर्दथे। ती बालकहरूको साथसाथमा देवचन्द्रजी महाराज पनि जाने गर्नुहुन्थ्यो अनि खेल्ने गर्नुहुन्थ्यो। जब देवचन्द्रजी महाराज त्यहाँ जाँदाखेरि त्यो पोखरीको किनारमा शमशान घाट आदिहरू बनाइएका थिए। गाउँको मानवहरूको जति पनि मृत्यु हुने गर्दछ, ती मृत्यु भएको लासलाई लगेर त्यहाँनिर दफनाउने या त जलाउने कार्य हुने गर्दथ्यो। त्यो शमशान घाटको रूपमा थियो। यसरी त्यो शमशान घाट रूप भए पश्चात त्यहाँ देवचन्द्रजी महाराज बालकसँग खेल्न जानुभएको ठाउँमा जब देवचन्द्रजी महाराज जानुहुन्थ्यो, तब त्यो शमशानमा गाडिएका ती मुर्दाका कङ्कालहरू यसरी उठेर आउँथे। कङ्कालहरू सिर्फ हड्डी मात्रै, एकदम डरलाग्दो भयङ्कर स्थितिमा आउँदथे। त उनीहरू पनि आएर छेउछेउमा आउँदथे। आएपछि सारा बालकहरू डराएर भाग्न थाले, सबै साथीहरू भागे। तर देवचन्द्रजी महाराजले एक अन्जुली पानी उठाउनु भयो र पानी उठाएर आएका जति पनि प्रेतहरू थिए ती प्रेतहरूलाई छर्किदिनु भयो। त सारा ती प्रेतहरू त दिव्य स्वरूप धारण गरे र एक प्रकारको देव स्वरूप प्राप्त गरेर अनि माथि उडेर गए। त यो दृश्यहरू बालकहरूले साथीहरूले जब देखे, घरमा आएर सबैले सुनाए। यस्तो घटना सुने पश्चात माता कुँवरबाई र पिता मतु मेहता झन् चिन्तित हुनुभयो। कतै हाम्रो छोरा वैरागी हुने त होइन, कतै हाम्रो छोरालाई सारा जगतले ठुलो महात्मा भनेर पूजा गरेर सिंहसम्राट पूजा गर्नतिर लाग्ने त होइन। फेरि यस्तो हुन थाल्यो भने हामीले एउटा पुत्र सुखद्वारा वञ्चित हुनुपर्नेछ भन्ने भावनाले चिन्तित हुन लाग्नुभयो र बालकहरूलाई फकाउन थाल्नुभयो। बाबु यस्तो घटना कसैलाई बताउनु हुँदैन, बताएपछि फेरि ती गएका प्रेतहरू फेरि फर्केर आउनेछन् तिमीहरूको घरमा, त्यसैले कसैलाई पनि नभन्नु है भनेर ती सारा बालकहरूलाई यो शिक्षा दिइबक्सनु भयो। यस्तै प्रकारका दिव्य दिव्य लीलाहरू गर्दा देवचन्द्रजी महाराज मन्दिरमा जानुहुन्छ। मन्दिरमा जाँदा मूर्तिहरू सजीव बनेर देवचन्द्रजी महाराजसँग खेल्न आउँछन्।
त यस्तो दृश्यहरू देखेर पश्चात त्यहाँ सब बालकहरू छक्क पर्छन् तर कसैले केही बताउँदैनन्। र यसो गर्दा गर्दै जब भए वर्ष 11 तब मन उब्जियो विचार, मैं कौन, कहाँ थे आया, कहाँ है मेरो भर्तार, म को हुँ अनि कहाँबाट आएको हुँ, कहाँ मेरो भर्तार भन्ने कुरा जिज्ञासा जो 5 वर्षको उमेरमा आइरहेको थियो, 5 वर्षको उमेरदेखि नै त्यो अझ जागृत हुँदै गयो, अझ विकास हुँदै गयो र यो इच्छा तीव्र हुन थाल्यो। 11 वर्षको उमेरमा विक्रम सम्वत यो 1655 को कुरा हो, 51 को कुरा हो। 51 को सालमा यस्तो विचार तीव्र भएर गयो। तत्पश्चात 13 वर्षको उमेरमा एकचोटि पिता मतु मेहतासँग धनी देवचन्द्रजी महाराज 13 वर्षको उमेरमा एकचोटि कच्छ खानामा जिद्दी गर्नुभयो। त्यसै बेला माताजीले भन्नुभयो एकचोटि कच्छ सहर घुमाएर लिएर आउनुहोस् न त। सहर घुमेपछि सहरको चमक झमक देखे पश्चात यसलाई अलिकति यसको मन पनि परिवर्तन होला कि यो वैराग्यतिर जान खोज्दैछ, खालि भक्तिभावतिरै भनेर। फेरि हाम्रो बुढेसकाल कसले हेर्ला? माता पिताहरूको पनि एउटा स्वार्थ हुन्छ। धेरैजनाले माता पिताको विशेष गरेर माताको प्रेमलाई प्यारलाई यो निस्वार्थ त प्यार हो भनेर भन्ने गर्दछन्। तर म भन्छु सबै माता पिता यदि पिता हो भने हामी पनि माता पिता बन्छ भने हामीलाई पनि हाम्रो मनमा पनि त्यो स्वार्थ उत्पन्न हुन्छ। सबैको माता पितामा एउटा स्वार्थ त हुन्छ। के स्वार्थ हुन्छ भन्दा यो मेरो बुढेसकालको सहारा बन्ला, यो मेरो बुढेसकालको सहारा बन्ला, यसले मेरो सेवा गर्ला, बुढेसकालमा हेर्ला भन्ने स्वार्थ त हुन्छ। यो स्वार्थ कहिले पनि जाँदैन, कसैको पनि गएको छैन। सामाजिक स्वार्थ हो जसको पनि यो समाज सबैमा व्याप्त छ। व्यक्तिगत त केही स्वार्थ हुँदैन भन्ने कुरा आउँछ। यदि हामीलाई पढाउँदाखेरि हाम्रा गुरुजीले संवाद परिसंवाद गराउनुहुन्थ्यो, डिस्कसन गराउने गर्नुहुन्थ्यो, वाद विवाद गराउने गर्नुहुन्थ्यो, तब त्यसमा स्वार्थ र परमार्थ विषयमा वाद विवाद गराए बक्सनु भयो। तब मैले यानी कि म लगायत मेरा अन्य मित्रहरू जो हुनुहुन्थ्यो उहाँहरूले हामी स्वार्थ रोज्यौँ र अनि धेरै जसो मित्रहरूले परमार्थ रोज्नुभयो। परमार्थ परोपकार यो त धर्मको अङ्ग हो भन्ने विषयमा धेरै शास्त्रका प्रमाणहरू छन्। सबैले दिनुभयो, सबैले त्यसमा व्याख्या गर्नुभयो, परोपकार पुण्याय भनेर, हैन? धेरैले गर्नुभयो। हामी चाहिँ स्वार्थ लिएका छौँ, स्वार्थ गरे नै धर्म हुन्छ भन्ने विषयमा, पुण्य मिल्छ भन्ने विषय हामीले बोल्नुपर्ने थियो। अनि मेरो पालो आयो हाम्रो टोलीबाट जब बोल्ने, तब मभन्दा पूर्व वक्ताहरूले भन्नुभएको थियो कि एउटी माताले आफ्नो बालकलाई यदि स्तनपान गराएर जिउँदो राख्छिन् भने त्यसमा उनको कुनै स्वार्थ हुँदैन भन्ने पोइन्टमा गएर उहाँ टुङ्गिनु भएको थियो। अनि मैले त्यहीबाट सुरु गरेँ कि गुरुजी अनि मेरा समस्त मित्रगणहरू यदि माताले स्तनपान गराउँछन् त्यसमा कुनै स्वार्थ छैन भन्ने यहाँ वक्तव्य भइसकेको छ। म त त्यसमा पनि स्वार्थ देख्छु, किनकि यदि माताले आफ्नो बालकलाई स्तनपान गराएनन् भने उनी आफै बाँच्न सक्दिनन्। उनलाई धेरै पीडा हुन्छ, जति बालकलाई पीडा हुन्छ त्यो भन्दा 100 गुणा उनलाई पीडा हुन्छ। उनी शान्ति रहनै सक्दिनन्, उनलाई भित्रबाट जलन आउँछ, उनलाई भित्रबाट पीडा हुन्छ, उनलाई भित्रबाट असह्यता ताप हुन्छ। त्यो सन्ताप मेटाउनको लागि आफ्नो बालकलाई लिएर छातीमा राख्ने छिन् र अनि हृदयमा लगाएर स्तनपान गराउँदैछन्। जसै उनले स्तनपान गराइन् तब उनको त्यो पीडा शान्त हुन्छ। यो शान्तिको अनुभवको लागि, यही प्राप्त गर्नको लागि उनले यो गरेको हुन्, न कि परमार्थको लागि, परसेवाको लागि भनेको थिए। सारा हलभरि ताली बजेको थियो। आज यो प्रसङ्गमा याद आयो, धेरै धेरै नमन गर्छु। सबभन्दा पहिलो ताली गुरुजीले बजाएको सुन्नुभएको थियो। कृष्ण कन्हैया लाल की। त हरेक माता पितामा पनि एउटा स्वार्थ हुन्छ, त्यो स्वार्थ लुकेको हुन्छ। बिना स्वार्थ कसैले कुनै पनि माता पिता बस्न सक्नुहुन्न।
त्यो कसैको पनि माता पिता के सद्गुरु देवचन्द्रजी महाराजका माता पिताजीहरू पनि यहाँ स्वार्थ छ उहाँमा। मेरो छोरा कतै जोगी भयो भने सन्यासी भइदियो भने फेरि हाम्रो बुढेसकाल कसले हेर्ला, हाम्रो बुढेसकाल कसले हेर्ला, हामीलाई फेरि कसले सिकायो। बाबा छोरा भइदियो भने त त्यो त झोली झुम्टा बोकेर हिँड्दा फेरि हामी बुढेसकाल एउटा कुण्डमा ठोकेर बस्नु पर्ला। यही नै सोच छ। त यस्तो बाबा हुनबाट बचाउनको लागि माता कुँवर भाइ अनि पिता मतु मेहताजीले विचार गरेर देवचन्द्रजी महाराजलाई 13 वर्षको उमेरमा सहर देखाउन लानुभयो। कोही व्यक्ति धेरै मन्दिर अनि आश्रम साधु सन्त खोज्दैछ बालक भने त्यसलाई सहर लग्यो, यस्तो काठमाडौँ सहर घुमाउन लैजाउँ। कहिले उगाएको छैन भने काठमाडौँको चमक झमक गाडी यताउता बाटो भिडभाड त्यहाँको रमझम अग्ला अग्ला घर देखेपछि ओहो भनेर त्यतातिर लाग्ला कि भन्ने एउटा बात। जो काठमाडौँकै छन् उनीहरूलाई त फेरि मुम्बई देखाउनु पर्यो, मुम्बई लगाउनु या त देश अमेरिका अस्ट्रेलिया त्यतातिर एकचोटि लान पाए उतैको रमझम गरेर उतै घुम्नु बोल्थ्यो, कमसेकम साधु हुनबाट त बच्दथ्यो भन्ने जस्तो लाग्छ। बरु साधु भएको धेरै फाइदा होला। साधु त तपाईँको एउटा मात्र पुत्रले गर्ने धर्म होइन। एउटा पुत्र साधु भइदियो भने उसले त तपाईँको 100वटा पुत्रले गर्ने नगर्ने सेवा एउटा पुत्रले गर्छ, न कि तपाईँहरूलाई मात्र गर्छ। उसले तपाईँहरू जस्ता असहाय भएका अपहेलित भएर रहेका वृद्धहरूलाई आफ्नै माता पिता जस्तै गरेर आफ्नो आश्रममा राखेर सेवा गर्ने र गराउने गर्दछ, अभियान चलाउँदछ। उसले धेरैको आँसु पुस्दछ। जबकि यदि तपाईँले साधु हुनबाट वञ्चित गराउनु भयो, वैराग्यलाई वञ्चित गराउनु भयो भने उसलाई न तपाईँको पनि रहँदैन अनि तपाईँको हातबाट पनि ऊ छुट्नेछ, देशको पनि रहने छैन, समाजको पनि रहने छैन। ऊ फेरि कहाँ जान्छ, कहाँ हराउँछ। साधु सन्त हुनु, वैरागी हुनु त यो त गर्वको कुरा हो, कृपाको कुरा हो, परमात्माको कृपाको कुरा हो। यदि यो नभएर कुनै एउटा ड्रगी होस् छोरा, कुनै ड्रगमा हराओस्, नराम्रो कुलतमा लागोस्, रात दिन नसामा डुब्ने होस्, फेरि हेर्नुहोस् कस्तो दुःख होला। न कि उसले सबैलाई दुःख दिनेछ, समाजलाई दुःख दिनेछ। ऊ तपाईँको पनि काम आएन, समाजको पनि काम आउँदैन अनि देशको पनि कुनै काम आउँदैन, आफ्नो पनि काम आउँदैन। उसकै जीवन पनि भारी भएको हुन्छ। यस्तो हुनुभन्दा त साधु हुनु धेरै राम्रो होइन। हामीले कति ती सुधार गृहहरूको पनि अवलोकन गर्ने मौका पाएका छौँ। त्यहाँ हजुरहरूले पनि मौका मिलाउने जानु होला सुधार गृहमा। त्यहाँको दृश्य हेर्न अथवा त कसैलाई जान दिइँदैन त्यहाँ, किनकि त्यहाँको यस्तो भयावह दृश्य हुन्छ। त्यो दृश्य देखेपछि जस्तोको पनि मन विचलित हुन सक्छ भनेर त्यहाँ हतपत कसैले जान दिइँदैन। तर कोसिस गर्नु एकचोटि त्यहाँ जानेर अनि त्यहाँ भित्रको वातावरण बुझ्ने कोसिस गर्नुहोस्, कस्तो छ त्यहाँको वातावरण अनि त्यहाँ कसरी सहारिन्छ नसामा डुबेका व्यक्तिहरूलाई, युवाहरूलाई, ती छोराहरूलाई, छोरीहरूलाई अनि थाहा पाउनु। यो भन्दा त बरु मैले मेरो छोरा छोरीहरूलाई सानैदेखि भक्तिमा लगाएको भए, सत्सङ्गमा लगाएको भए, कमसे कम होइन उनीहरू भक्ति रसमा डुबेर वैरागी धारेर माता पिता त्यागेर गए पनि मलाई जन्म दिने माता पिता फलानु हुनुहुन्थ्यो भन्ने गर्दछन् र घुम्दै फिर्दै आएर आखिरमा कतै उनीहरूले यो ज्ञान लिँदै जाँदा अनि गुरु सेवा सर्वोपरि सेवा हो भनेर सेवा गर्न आउनेछन्, आएका छन्। शङ्कराचार्यजी महाराज, आदि शङ्कराचार्यजी महाराज जसको कुरा गर्दैछु म, उहाँले पनि एक्लै माता हुनुहुन्थ्यो, सन्यास त लिनुभयो, तर जबसम्म माता रहनुभयो तबसम्म उहाँले मातालाई छोडेर अन्त कतै जानु भएन, माताको सेवामा। साधु सन्त हुनु भनेको यो अभिशाप होइन, आशीर्वाद हो। यो अभिशाप होइन, आशीर्वाद हो।
छोरा देवचन्द्र कतै साधु होला वैराग्य होला कि भन्ने भावना माता पितालाई चिन्ता छ, त्यसैले सहर घुमाउन लैजानु भयो। देवचन्द्रजी महाराज पर खुसी हुँदै कच्छ जानुभयो। 13 वर्षको उमेरमा पिताको साथमा एकचोटि कच्छ भोज जानुभयो। कच्छ भोजमा ठुलठुला घर दरबारहरू अनि त्यहाँ मन्दिर मठहरू आश्रमहरूको दर्शन गरी बस्नुभयो। कति राम्रो भोजनगर सहर, कति राम्रो भोजनगर सहर भनेर हेर्नुभयो। त उहाँको नजरमा के चाहिँ देखिन्छ? धेरै साधु सन्त आश्रम, त्यो गुरुकुल मन्दिरहरू, यी चाहिँ यता ध्यान धेरै जान्छ। जसलाई जुन कुरोमा इन्ट्रेस्ट बढी छ नि त्यही कुरामा धेरै ध्यान जान्छ अनि त्यही कुराहरू आसाममा देखिरहन्छ। अहिले पनि हजुरको मोबाइलमा सबैको नेट जोडिएको छ। हजुरलाई जुन विषयमा धेरै रुचि छ हजुरको युट्युबमा त्यसकै श्रृङ्खला आइरहन्छ। एउटा चिज हजुरलाई रुचि भएको चिज एउटा भिडियो हेर्नुभयो भने अर्को त्योसित रिलेटेड सम्बन्धित अर्को त्यही मात्र आइरहन्छ। कथा प्रवचनको रुचि छ भने हजुरहरूले कथा प्रवचन सुनिरहनु भएको छ भने त्यहाँ कथा प्रवचनका भिडियोका लाइन आइरहेको हुन्छ। कसैलाई अर्कै रुचि छ भोजनमा, पकाइ कसरी विधि हो, के विधि कुन चिज कसरी पाक्छ, यो विषयको खोजी गर्नेले गुगलमा सर्च गर्नेले युट्युबमा सर्च गर्नेले त्यही बार उनलाई त्यस्तै भिडियोहरू आइरहन्छ। अनि कसैको रुचि गार्डन कसरी सजाउने, बगैँचा कसरी सजाउने, कसरी वृक्षहरूलाई हुर्काउने भन्ने विषयको छ भने उसले त्यसमा रुचि छ भने त्यही भिडियोहरू तिनै सन्देशहरू त्यो आइरहन्छ, त्यसकै लर्को लागिरहन्छ। यस्तै गरे नि यहाँ देवचन्द्रजी महाराजको रुचि केमा छ त? भक्तिमा छ, साधु सन्तको सत्सङ्गमा छ, हैन? आश्रम गुरुकुल आदि यस्तै चिन्तनमा छ। परमात्माको विषय चाहिँ यही नै देखा पर्नुहुन्छ। तर पिताजी व्यापार गर्नुहुन्छ। उहाँको नजरमा ठुल्ठुला व्यापारीका महलहरू, ठुल्ठुला मलहरू, हैन? त्यहाँ ठुल्ठुला पसलहरू अनि व्यापारीहरू, यही चिज देखिन्छ। यसरी जब देवचन्द्रजी महाराज 13 वर्षको उमेरमा कच्छ जानुभयो पिताको साथमा, त्यहाँ धेरै साधु सन्त आदिहरू आउनु भएको, बस्नु भएको, उठ्नु भएको, उहाँले सत्सङ्ग गर्नुभएको कुराहरू देखिरहनु भयो। अनि यो देखे पश्चात उहाँलाई ओहो पिताजीको आँखा छलेर भने यति बस्नु पाए हुन्थ्यो भन्ने भित्र इच्छा हुन थाल्यो। तर त्यो सानो बालक पिताजीले हराउँछ कि भनेर हात समातेर हिँड्नु भएको हुन्छ र त्यस बेलामा त्यो इच्छा पुरा गर्न पाउनुहुन्न। अनि केही दिन त्यहाँ रहे पश्चात पिताजी फर्केर आउनुभयो, साथमा देवचन्द्रले लिएर आउनुभयो। जहिलेदेखि यो देवचन्द्रजी महाराज पिताजीको साथमा यो कच्छ सहर, यो भोजनगर सहर घुम्नु भएको थियो कच्छ प्रदेश, तहिलेदेखि त झन् अति नै भित्र एकदम